पर भैया विद 38 किल्स रैंक मैच पे भाई, भाई मजाक चल रहा है कि एक लाइक मिला है भाई 38 किल करके, क्या मतलब 30 लाइक है मेरी। र यो भिडियोमा अमित भाइले भन्नुभएको छ कि अमित भाइले चाहिँ इन्डियन सर्भरमा टप किल हान्नुभएको छ र मैले यो टप किल 38 पनि ब्रेक गरेर 39 किल हानेको छु। र यो भिडियो हेर्नुहोस्। तपाईँले देखिहाल्नुभयो मैले अहिले ठ्याक्कै बोया हानिसकेको छु र यो रेकर्ड मैले अमित भाइलाई पनि टप गरेको छु, किनभने अमित भाइले 38 किल हान्नुभएको थियो भने मैले अहिले इन्डियन सर्भरलाई नै फेल खुवाइदिएको छु, किनभने मैले 39 किल हानेको छु। र तपाईँहरूलाई यदि भिडियो मन परेको छ भने लाइक सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। Into X better something to life I hit it alive but it like but it like but it like